पार्टी का नेता कार्यकर्ताहरु को सपोर्ट सही से मिले पाएको मेरो अनुभूति हो यो र आम जनताले चाहिँ मतलब के छ भने यो सम्मान यो लालकिशोरलाई दिएको मतको सम्मान त्यो स्वयं जनताले आफूमाथि लिएको छ यति मत आउँछ तपाईँ अपेक्षा गर्नुभएको थियो यो आम मैले भने नि यो यो आम नागरिक र राजनीतिक दलबाट राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि माथि उठेर निर्णय गरेको हो र आम जनताले पनि एउटा कमन उम्मेदवारको रूपमा खास गरेर जनकपुर जस्तो ठाउँमा यसरी चाहिँ जो मतलब कसैले दुर्गानन्द झा जो गणतन्त्रका पहिलो शहीद हुन् त्यसपछिका आन्दोलनहरूमा अनवरत रूपमा जनकपुर चाहिँ जुन अगुवाई गर्दै आएको छ र मधेस आन्दोलनलाई पनि निरन्तरता दिइरहेको अवस्थामा अहिले चाहिँ यो निर्णय दिएको भनेको एउटा मेसेज मुलुकलाई नै एउटा मेसेज जनकपुर जनताले दिन खोजेको हो कि जनताको मनमा के छ त्यो यो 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 अभिमतले चाहिँ दर्शाएको छ कि यो विभेदको जो कुरा छन् त्यसलाई चाहिँ अन्त गर्नु पर्यो सम्मान स्वाभिमान र पहिचान समानुपातिक समावेशीताको मतलब सिद्धान्त त्यसलाई चाहिँ संविधानमा मतलब जति चाँडो हुन्छ त्यसलाई समावेश गरेर पूर्णता दिउँ अनि मात्र चाहिँ मधेसको विकास हुन्छ देशको विकास हुन्छ अनि जनकपुर चाहिँ विकासको दृष्टिले एकदम पछाडि परेको तपाईँ नेतृत्व गरी अब गर्नुहुन्छ तपाईँको प्राथमिकता के हुन्छ होइन मेरो प्राथमिकताको सवाल होइन मैले चाहिँ सबै राजनीतिक दलहरूसँग अनि सबै पार्टीका नेताहरूसँग र खास गरेर राज्यपालका जो अहिले छ पार्टी भएर एक भएको छ त्यसमा चाहिँ सबै नेताहरू हाम्रा जुन जिल्ला स्तरका केन्द्र स्तरका ग्राम स्तरका टोल स्तरका नेताहरूसँग छलफल गरेर विकास निर्माणमा के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मतलब हामीले त्यहाँ गर्ने हो गर्नुपर्ने कामहरू यहाँ थुप्रै छन् तर मूल रूपमा सबभन्दा पहिला च्यालेन्ज भनेको त जो बिग्रिकर भत्किसकेको जुन संरचना हो यहाँको जनकपुरको त्यसलाई चाहिँ कसरी ट्र्याकमा ल्याउने शान्तिना कुराहरूदेखि लिएर यो रोगहरू लाग्ने लामखुट्टेहरूबाट किराहरूबाट पानीको कारणले अथवा सडक जामहरू हुने ट्राफिक डिस्टर्बेन्सको कारणले अथवा मतलब के छ भने अन्य शान्तिना कुराहरू जुन गर्नुपर्नेछ यी सबै कुराहरू के छ भने हामीले मतलब के छ भने पहिला त्यसलाई कसरी व्यवस्थित गर्ने र यसलाई दुई भागमा हामीले गर्नुपर्ने काम हुन्छ एउटा त के छ भने दैनिक रूपमा प्रभावित पार्ने चाहिँ आम नागरिकको जनजीवनलाई प्रभावित पार्ने जुन कुरा हुन्छ अर्को के छ भने लङ टर्म लामो समयमा चाहिँ के गर्न सकिन्छ र यसलाई चाहिँ मतलब के छ भने केन्द्र को जुन हाम्रो हामी दुई किसिमबाट हामीले ट्याक्स दिन्छौँ हाम्रो एउटा त के छ भने हामी विवाह दर्ता जनदर्तादेखि लिएर यो घर कर व्यवसाय कर आदि इत्यादि स्थानीय कर हामी दिन्छौँ अर्को के छ भने केन्द्रलाई केन्द्र सरकारलाई विभिन्न किसिमबाट खुन पसिना एक गरेर विदेशमा कमाएर